छ महिनादेखि बन्द रहेको नेपालको नियमित आन्तरिक हवाई उडान सेवा सोमबारबाट सुरु भएको छ। सामान्य अवस्थामा हुँदै आएका उडानको 25% मात्र सञ्चालन गर्ने गरी अनुमति दिइएको उडानमा विशेष अवस्थाको स्वास्थ्य मापदण्ड लागू हुने भएको छ। विश्व स्वास्थ्य संगठन र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले बनाएको कोरोना सम्बन्धी मापदण्ड अनुसार स्वास्थ्य सतर्कता अपनाउनु पर्नेछ। नयाँ व्यवस्था अनुसार उडान समयभन्दा कम्तीमा 2 घण्टा अघि नै यात्रु विमानस्थल पुग्नुपर्नेछ भने हाते झोला र अत्यावश्यक सामान मात्र लैजान पाइने भएको छ। यात्रुको PCR परीक्षण रिपोर्ट अनिवार्य नभए पनि स्वयं व्यक्तिले स्वस्थ रहेको घोषणा पत्र सहित विस्तृत फारम भर्नुपर्ने मापदण्ड बनाइएको छ। यतिको अलिक कम रहेछ, 6-7 फ्लाइट मात्रै राख्न सकेका छौँ आज भन्नुभएको छ। यो फर्स्ट डे हो, उहाँहरूलाई शुभकामना छ, सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन ल्याउन सक्नुहोस्। र ती एयरलाइन्सहरू जस जसले ट्राभलको लागि प्रधान कार्यालयबाट क्यानबाट चाहिँ नि सेड्युल अप्रुभ गराउनु भएको छ, उहाँहरूले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमका स्वास्थ्य सचेतनालाई एक थोपा पनि आँच नआउने गरी हामीले कसरी अपरेसन सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबमा लागेका छौँ। आन्तरिक उडानहरू सुरु हुँदा आवागमन सहज हुने भए पनि यसले कोरोना भाइरस संक्रमण बढाउन सक्ने चिन्ताहरू पनि व्यक्त भइरहेका छन्। तर विमान सेवा कम्पनीहरूले यस बीचमा गरेका चार्टर उडानमा समेत यही मापदण्ड प्रयोग भएकाले केही प्रभावकारी हुन सक्ने विश्वास लिइएको छ। सीमित संख्यामा उडान गर्नुपर्ने भए पनि एयरलाइन्सले हवाई भाडा वृद्धि गर्न पाउने छैनन्। उनीहरूले सामान्य अवस्थाको भाडादरमै उडान गर्नुपर्नेछ। आन्तरिक उडान सुरु भएको सोमबार करिब 50 उडान भएका छन्। तर मध्य असोजसम्म कोरोना भाइरस संक्रमणको अवस्था हेरेर उडानमा थपघट गर्ने बारे अर्को निर्णय हुनेछ। अवस्था अनुकूल हुँदै गयो भनेदेखि बढाउनु पनि सकिएला। विकली चाहिँ नि यो असेसमेन्ट गर्ने भन्ने छ, अहिले पनि डिसाबले कतिवटा फ्लाइट हुँदो रहेछ हेरौँ है भन्नुभएको थियो। अब आजको दिनदेखि डोमेस्टिकहरू पनि उड्न थाल्नुभयो, सबै सुरक्षित उडौँ, सफल उडौँ, एउटाले अर्कालाई सोसियल डिस्टेन्स मेन्टेन गरौँ, आदर गरौँ एउटा अर्काले, र विमानस्थल हामी सबैको। नयाँ मापदण्ड अनुसार विमानभित्र यात्रुलाई शौचालय प्रयोग नगर्न भनिएको छ। 70 वर्ष माथिका व्यक्तिलाई विमानमा यात्रा नगर्न पनि आग्रह गरिएको छ। विमानभित्र हुने खानपानमा पनि हाललाई रोक लगाइएको छ। कोरोना संक्रमण बढिरहेका बेला उडान सेवा खुले पनि देशभरका आन्तरिक विमानस्थलहरूले स्वास्थ्य सतर्कतामा विशेष सावधानी अपनाउनु पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष भिके थापा, काठमाडौँ।